पनि तपाईलाई स्वागत छ हाम्रो नेपाली मोहन च्यानलमा। म आज तपाईहरूलाई मल्टिप्लग बिग्रियो भने त्यसलाई कसरी बनाउने अथवा हाई भोल्टेजले जल्यो भने त्यसलाई कसरी बनाउने म त्यो तपाईहरूलाई आज सिकाउने छु। र मलाई आशा छ तपाईहरूले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर तपाईहरूले आफ्नो पैसाको बचत गर्नुहुनेछ आफ्नो मल्टिप्लगलाई आफै बनाएर भन्ने मैले आशा राखेको छु। र तपाईहरूलाई यदि हाम्रो भिडियोको कस्तो लाग्छ यदि मन परेमा तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गरेर पनि नबिर्सिनु होला। म तपाईहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने तपाईहरूले यदि मार्केटमा मल्टिप्लग किन्न जानुभयो भने तपाईले यस्तो खालको मल्टिप्लगलाई लगभग तपाईको 350 400 रुपैयाँ पर्न जान्छ। र तपाईहरूले घरमै पनि यो मल्टिप्लगलाई आफैले बनाउन सक्नुहुन्छ। 350 400 तपाईहरूले हालेर अरू फेरि यसलाई हालेर अर्को किन्नुभन्दा यसैलाई नै आफैले मर्मत गर्न सकिन्छ। मल्टिप्लगमा यो भित्र अरू केही पनि हुँदैन, एउटा यही सर्किट हुन्छ। र तपाईको म्याक्सिमम मल्टिप्लग बिग्रिने भनेको तपाईको कि त ओभरलोड भएर स्विच पग्लेर या त तार पग्लेर नै बिग्रिन्छ कि भित्र तार छुटेर नै पग्लिन्छ। यदि तपाईले स्विच पग्लेको छ भने स्विच फालेर डाइरेक्ट जोड्दा पनि बनिहाल्छ। यदि तार पग्लेर तार छुटेको छ भने तार जोड्दा पनि बनिहाल्छ। तपाईहरुले यसमा अरू कुनै बाहिरबाट केही चिज किनेर ल्याएर कुनै पनि चिज किनेर ल्याएर म हालेर बनाउँछु भन्ने हुँदैन। यो यतिकै नै बनाउन सकिन्छ। र तपाईहरुलाई यो बनाउँदाखेरि अरू केही पनि चाहिँदैन, सिर्फ एउटा यो खोल्ने स्क्रु ड्राइभर भयो हुन्छ। यो टेस्टर हो, टेस्टर भयो हुन्छ। र एउटा तपाईको घरमा यसलाई कटर भन्छ, अरू घरमा कैँची भए पनि हुन्छ, तार काट्नको लागि चाहिन्छ। यो यति भए यसलाई बनाउन सकिन्छ। र तपाईलाई यसलाई किन्दा मार्केटमा त्यही 15-20 रुपैयाँ पर्न जान्छ। यसलाई पनि त्यस्तै 15-20 रुपैयाँ पर्न जान्छ। तपाईको 40-50 रुपैयाँमा तपाईले घरमै आफ्नो मल्टिप्लग घरमै बनाउन सकिन्छ। र तपाईले यसलाई फाल्नु भयो भने तपाईको अथवा भैयाहरूले लिन्छ र उले फेरि बनाएर बेच्छ। तपाईहरु त्यही माललाई फेरि किन्नु भएको भने तर तपाईहरुलाई त्यो थाहा हुँदैन। हामी नेपालीहरुको बानी नै यही हो। हामीलाई कसरी बनाउने के गर्ने त्यो हामी सोच्दैनौं, सिधै बिग्रिन्छ तब हामी झ्याप्प फाल्दिन्छौं र अरू किनेर ल्याएछौं। तर हाम्रो पैसा कसरी बचत गर्ने भन्ने कुरा हामीलाई त्यति हाम्रो ध्यान आकर्षण नै हुँदैन। म तपाईहरुलाई आज बनाएर देखाउने छु। र तपाईहरुले मलाई आशा छ तपाईहरुले मेरो भिडियोलाई हेरेर आफ्नो घरमा भएका सामान मल्टिप्लगहरुलाई आफैले बनाएर आफ्नो पैसा बचत गर्नुहुनेछ भन्ने। अब सुरु गरौँ। यो हाम्रो राम्रो खालको मल्टिप्लग योमा लाइन आइरहेको छ। म तपाईहरुलाई चेक गरेर देखाएँ लाइन आएको छ कि छैन भनेर। यो रातोमा चेक गरेर देखाएँ। योमा लाइन आइरहेको छ। यहाँ मोबाइल पनि चार्ज भइसक्यो। अब यति भइसकेपछि यही रातोमा यसलाई हालेर जोडौँ। यसमा लाइन आएको छ कि छैन। लाइन बलेन। अब यसलाई पनि मैले हालेर देखाएँ। यो मल्टिप्लग खराब छ। अब यसलाई भित्र खोलेर हेरौँ यो के भएको छ। अब त्यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो ओभरलोडले गर्दाखेरि यो स्विच जलिसकेको छ। स्विच पग्लिसकेको छ। स्विच पग्लेर फुटेर यो तार पनि बाहिर निक्लिसकेको छ ओभरलोडले गर्दाखेरि। अब यो स्विच खराब भइसक्यो। यो बटनले पनि काम गरिरहेको छैन। अब यो स्विचलाई निकालेर फाल्दिउँ। स्विचलाई नफालौँ र यसमै जोड्दिउँ, किनकि स्विच फाल्दाखेरि यहाँ खाली देखिन्छ, असो देखिन्छ। स्विचलाई यतिकै रहन दिउँ र डाइरेक्ट वायर जोड्दिउँ। जुन यो स्विचको यताको यो पोइन्टमा दिएको वायर छ यसलाई यो स्विचमा डाइरेक्ट यो रातोमा डाइरेक्ट दिइदिउँ। जुन तपाईको
एउटा मानौँ प्लस माइनस जुन भए पनि एउटा चाहिँ डाइरेक्ट आउँछ, अर्को चाहिँ यो स्विचमा जोडिएर स्विचको दुईवटा पोइन्ट हुन्छ। एउटा पोइन्टमा चाहिँ यो आएको सप्लाईबाट जोडिएको हुन्छ र अर्को पोइन्टबाट अनि यता सर्किटमा आइरहेको हुन्छ। यो स्विच नै जलेर खराब भइसकेपछि तपाईँले यसलाई स्विचले यो पोइन्ट निकालेर डाइरेक्ट यिन दुईवटालाई यहाँबाट यसलाई छुट्याएर डाइरेक्ट जोड्दा पनि हुन्छ, अथवा यतिकैमा यहाँ डाइरेक्ट जोडिदिउँ। यतिकैमा यसरी डाइरेक्ट सर्ट गर्दाखेरि पनि यो स्विचले चाहिँ काम गर्दैन, किन जलिसकेको छ। यसरी डाइरेक्ट काम चाहिँ मल्टिपलले काम चाहिँ चल्छ। म त्यो तपाईँहरूलाई गराएर देखाउँछु। स्विचले निकालेर फालिदिइहालौँ। यो स्विच यो पुरै खराब भइसकेको छ, मैले स्विचलाई फाल्दै निकालेर यो। अब तपाईँले यसलाई काट्नुहोस्। त्यसपछि अब यी दुईवटा पोइन्टलाई यहाँ सिधै सर्ट गरिदिनुहोस्। यो दुईवटालाई यसलाई दुईवटालाई सिधै यहाँ जोडिदिनुहोस्। स्विच हामीले फालिदिइसकेका छौँ। यसलाई सिधा यहाँ दुईवटा पोइन्ट यसरी जोडिदिनुहोस्। एउटा त अलरेडी राम्रो ठिक छ। यहाँ हाम्रो जलेको चाहिँ यो नै हो। यसलाई यसरी सिधा यहाँ सर्ट गरिदिनुहोस्। यति गरिसकेपछि मल्टिपल भइहाल्छ। मलाई सुत्रै यति भइसकेपछि हामीले स्विचलाई फालेर डाइरेक्ट तार जोडिसकेका छौँ। डाइरेक्ट सर्ट तार जोडिसकेका छौँ। डाइरेक्ट वायर हामीले जोडिसक्यौँ। अब हामीले यसलाई चेक गरौँ यसले काम गर्छ कि गर्दैन। चेक गर्दाखेरि पनि यसलाई यो ढक्कन लगाएर चेक गर्नु होला, किनकि योमा अब एसी बिजुलीको एसी भोल्टेज अलिक हाई हुने भएको हुनाले करेन्ट लाग्ने सम्भावना बढी हुन्छ, रिस्क बढी हुनु भएको हुनाले यसलाई यो ढक्कन लगाएरै चेक गर्नु होला। अब यसलाई चेक गरौँ काम गर्यो कि गरेन, यसले बन्यो कि भयो कि भएन। हामी यो रातोमै हालेर चेक गरिरहेको थियौँ। यहाँ लाइन आइसकेको छ, यसले काम यो बनिसक्यो। यो हालेर पनि चेक गर्न सकिन्छ। यसमा पनि आयो, यसमा पनि आयो, यसमा पनि आयो।
तँ कहिले किन